तर सत्यको विजय हुन्छ भनेर मैले बारम्बार भनेको छु। ती मान्छेहरू रुइराखेका छन्, उहाँहरूले मान्छे मारेको होइन, केही गरेको होइन। तपाईँको यो पक्ष सन्जिता धमला कहाँ छिन्? यो बहिनी उहाँलाई कहाँ एउटा चाहिँ शर्त राख्नुभयो तपाईँहरूले भानुचोकमा होइन चाहिँ लोकतान्त्रिक चौतारीमा तपाईँहरूले कार्यक्रम गरिदिनु पर्यो भने मैले उहाँलाई के भने उहाँलाई हामी भानुचोकमा चाहिँ हामी किन उभियौँ भनेर यो तपाईँले चाहिँ महसुस गर्नु पर्यो। यो भानुचोकमा हामी किन उभिरहेछौँ भनेर यो तपाईँको चाहिँ माथिको नेतृत्वलाई सुनाइदिनु पर्यो। आज नै हामीले भनेको सुनाइहरू, हामीले भनेको मागहरू आजै पुरा गर्ने यो भानुचोकमा हामी एकछिन पनि बस्ने हाम्रो रहर होइन। यो हामीलाई यो राज्यले बाध्यता बनाइएको छ। यो बाध्यतालाई हामीले चाहिँ यो राज्यलाई चाहिँ हामीले चाहिँ खबरदार गर्नको लागि भानुचोकको यत्रो घाममा हामी उभिने बाध्य भएको छौँ हो। आज सद्भावको कुराहरू आइरहेछ यो धरानमा, सद्भाव कायम गरौँ भनेर चाहिँ ठुल्ठुला विद्वान साथीहरूले कुनै राजनीतिक दलका केही मयहु नेता भन्ने व्यक्तिहरूले चाहिँ सद्भावको कुरा गरिरहेछ। धरानमा सद्भाव खोजियो भनेर एउटा आवाज उठिरहेछ हो। सद्भाव चाहिँ कसैलाई विभेद गरेर सद्भाव कहाँबाट कायम हुन्छ भनेर मलाई बताइदिनु पर्यो। एउटै नागरिकलाई चाहिँ विभेद गरेर सद्भाव कायमको त्यो खाले नीति खोज्ने कुन दलका नेताहरू हो? हामीले उहाँहरूलाई प्रष्ट चिनिसकेको छौँ हो। उहाँहरूलाई 84 मात्रै नभनौँ आउने राजनीतिको पृष्ठभूमि यो धरानभित्र उहाँहरूले गर्नुपर्ने भएकोले गर्दाखेरि त्यस्तो खाले कुतर्क सद्भावको कुरा गर्ने नेताहरूलाई हामीले एक दिन खबरदार उहाँहरूलाई बेलैमा यस्ता कुराहरू चाहिँ भड्काउ कुराहरू यो अशान्ति मचाउने कुराहरू ल्यायो भने उहाँहरू चाहिँ एक दिन पतन भएर जानेछ। किनभने अहिलेसम्मको विश्व राजनीतिक हेर्दाखेरि विश्व राजनीतिक चाहिँ इतिहास हेर्दाखेरि कुनै न कुनै नेता कुनै न कुनै दलका मित्रहरूले ठुलो टुटी गरेर केही जनतामाथि टुटी गरेर उनीहरू चाहिँ खरानी भएको इतिहासहरू हामीले देख्न पाइन्छ, सुन्न पाइन्छ हो। त्यसैले त्यो खरानी बनाउनको लागि धरानको स्वतन्त्र नागरिक दिदीबहिनीहरू चाहिँ उठिसकेको छ यो। त्यसैले बेलैमा उहाँहरूलाई चाहिँ सचेत हुन म आग्रह गर्दछु। म हिजो मात्रै हाम्रो सातजना चाहिँ जुन महिला दिदीबहिनीहरू र एकजना चाहिँ हाम्रो दाई पूर्ण राई हुनुहुन्छ, उहाँलाई भेट्न हामीले गएको थिएँ र उहाँ चाहिँ यस्तो कुरा भयो कि त्यहाँ चाहिँ एक पक्ष दबाब सिर्जना गरेर चाहिँ एक पक्षलाई चाहिँ खुल्ला रूपमा सन्जिता धमलालाई चाहिँ त्यहाँ बसेर उहाँहरूको सातजनाको फोटोसम्म उहाँहरूले बाहिर सन्जिताकै क्यामेराबाट बाहिरिएको भन्ने उहाँहरूले हामीलाई भनिराख्नु भएको छ हो। हामीले राज्यलाई विभेद राज्यबाट हामीलाई विभेद भयो भनेर हामीले भनिरहेको प्रमाण चाहिँ यहाँबाट पुष्टि हुन्छ। आज सन्जिता भन्ने व्यक्ति चाहिँ त्यही एसपी कार्यालयमा खुल्ला रूपमा चाहिँ फोटो खिच्न दिने हाम्रो पक्षकोलाई चाहिँ तपाईँको चाहिँ हिराबन्दी राख्ने हो। कहाँबाट विभेद भयो भन्दाखेरि यही विभेद भएको म महसुस गर्दछु। मैले यो भन्दा अगाडि पनि मैले भनिसकेको छु, यही प्राङ्गणबाट भनिसकेको छु। प्रहरी मित्रहरूले जागिर खाँदाखेरि एउटा कसम खाएको हुन्छ, त्यो कसम भनेको यो यहाँको नेपाली जनतालाई हामीले निस्वार्थ निष्पक्ष शान्ति सुरक्षा दिन्छौँ भनेर कसम खाएको हुन्छ। मैले भने प्रहरी जवान साथीहरूलाई मित्रहरूलाई मैले यहीँबाट भने निष्पक्ष गर्ने हो भने निष्पक्ष गरेको होइन भने तिमीहरूलाई जुन दिन माथिको आदेश आयो चाहिँ एसपीको आदेश आयो एसपीले माथिको आदेश आयो जुन दिन तिमीले त्यो क्वेसन गर्छौ नि त्यो कुरा हामीलाई लाग्छौ नि तिमीले यति बुझ तिम्रो आमा बाउ तिम्रो दिदीबहिनीलाई चाहिँ राज्यले षड्यन्त्रपूर्वक विभेद गरिन्छ र षड्यन्त्रपूर्वक त्यहाँ दबाइराखेको भनेर महसुस गर्नु मैले बारम्बार भन्दै आएको छु। त्यसैले यो राज्यमा त भर्खरै मात्रै आयो सरकार बनिएको छ, काले मिनी खाऊ भाले भन्ने सरकार बनिएको छ। जस्तै चाहिँ धरानमा पनि यो धरानलाई अशान्ति मचाउन धरानलाई चाहिँ
त्यो जातीय खबल मचाउनको लागि यहाँका केही राजनीति दल भन्ने व्यक्तित्वहरू काले काले हामीले चिनिसकेका छौँ, काले काले जस्ताहरूले यो धरानलाई अशान्ति मचाएर उनीहरूले यो धरानको फेरि स्वतन्त्र नागरिकमाथि हस्तक्षेप गरेर चाहिँ नगरपालिकाको खेल खेल्नु खोजेको हामीले प्रष्ट बुझिसकेका छौँ। हो, यो खेलहरू अहिले नै आज नै तपाईँहरूले बन्द गर्नु भएन भने यो खेलको अन्जाम तपाईँहरूले राम्रोसँग भोग्नु पर्नेछ र यो खेलको जिम्मा तपाईँ राजनीतिक दलहरूले लिनुपर्नेछ। हो, यसरी नै मैले भने जस्तै जुन सिर्जना यो धरानको जुन सार्वजनिक सुनवाईबाट यो घटनाहरू उठेको थियो, हो त्यसरी नै त्यहाँ सार्वजनिक सुनवाईमा भएको केही व्यक्तित्वहरू केही ठुला बडा दलहरू बसेका थिए, ती दलहरूले बाहिरबाट कमेन्ट गर्नुभन्दा बाहिरबाट प्रतिक्रिया जनाउनुभन्दा यो केस के हो, यो केस किन भइरहेछ, धरानमा अशान्ति किन मचिरहेछ, धरानमा धरानको भानीचोकमा स्वतन्त्र हाम्रो नागरिक चाहिँ दिदीबहिनीहरू दाजुभाइहरू किन बसिरहेछन् भनेर उहाँहरूले त्यो मनन गर्नुपर्छ। हो, यो कुरा द्वन्द्वमा आइसकेको, तर यो कुरालाई मिलाउने दायित्व पनि तपाईँ जतिको राजनीति गर्छु भन्ने व्यक्तित्वको जिम्मेवारी हुनुपर्छ भन्दै आजको यस पाँचौँ दिन यो विरोध सभामा उपस्थिति हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई यो क्रान्तिको लडाइँ यो अन्यायको लडाइँमा एकबद्धता जनाउनु हुने सम्पूर्ण जे मजदुर साथीहरूलाई महिला दिदीबहिनीहरूलाई सलाम गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार, जय जनमुक्ति। शान्तिपूर्ण आन्दोलन जारी छ, त्यतिकै बिना कसुर दिदी बहिनीहरूलाई थुन्न पाइँदैन। मजदुर एकता जिन्दाबाद, धराने मजदुर एक हौ, श्रम बिना देश चल्दैन भन्दै अब हामी फेरि अर्को धन्यवाद। हाम्रो सञ्चालक भाइलाई एकदम धन्यवाद दिँदै यहाँ उपस्थित पत्रकार मित्रज्यूहरू र यहाँ प्रशासन त देख्दिनँ, यहाँ हाम्रो उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैलाई म नमस्ते ठक्राउँछु। आज हामी किन फेरि हिजो पनि आयौँ आज पनि आयौँ भन्ने कुरा त अवगतै छ सबैलाई। मेरो भनाइ के छ भनेर भन्नुहुन्छ भने यो आन्दोलन किन गरियो भन्ने कुरा प्रशासनलाई पनि थाहा छैन कि त्यहाँ जस्तो मलाई लागिराखेको छ। यो कुरा आज पनि हामी भेला छौँ, भोलि पनि भेला हुन्छौँ, यो पर्सि पनि भेला हुने नै हो। के छ भनेर भन्नुहुन्छ भने जहिलेसम्म यी निर्दोष मान्छेहरू निकालिँदैन तहिलेसम्म तपाईँको आन्दोलन हुने नै हो। किन भनेर भन्नुहुन्छ भने ती निर्दोष मान्छेहरू बसेका छन् त्यहाँ, महिलाहरू बस्नु भएको छ, उहाँहरूका बच्चाहरू रोइरहेका छन् घरमा, उहाँहरूले के ज्यान मारेको छ र तपाईँको यो जनतेको हो, गर्नु खोजेको के हो यो प्रशासनले, तपाईँको राम्रो दलहरूले गर्नु खोजेको के हो। म जहिले पनि भन्छु राम्रो कुरालाई म राम्रै बोलेर छोड्छु, नराम्रो कुरालाई विखण्डन गरेर छोड्छु। त्यस कारणले गर्दाखेरि आज हामीले सुनिराखेका छौँ, अलिकति बोल्ने मान्छेलाई बन्द गर्ने भनेर भनेको छ, सुन्दैछौँ। तर यहाँ हाम्रो यो अहिले भानुचोकमा एक बस अथवा दुई बस मान्छे हुन्छ, एउटा मेरो अगुवाईमा सक्नुहुन्छ भने मेरो अगुवाईमा तपाईँहरूलाई थुनेर देखाउनुहोस्, जो मान्छे छ तपाईँले थुनेर देखाउनुहोस्, यो भए हामी छोडिरहेका छैनौँ। किन भनेर भन्नुहुन्छ भने रुइराखेका छन् त्यहाँ बालबच्चाहरू, रुइराखेका छन्, उनीहरूको अवस्था के छ कसो छ भन्ने कुरा उहाँले ज्यान मारेको थियो। किनभने सरकार छ भने बेलैमा बुझ्नुपर्छ, राजनीति दल छ भने बेलैमा बुझ्नुपर्छ, राजनीति दल कहाँ लुको धुलाभित्र। किन भनेर भन्नुहुन्छ भने हामीले बारम्बार हामीले हेरेका छौँ, जहिले पनि मैले बोल्ने गरेका छु, फटारलाई गति गर्ने मान्छेहरूलाई तपाईँको छोड्ने अवस्था हामी कहिले पनि गर्दैनौँ भनेर मैले भनिराखेको छु। त्यस कारणले गर्दाखेरि हामीले सबै कुरा हेरिसकेका छौँ तपाईँहरूको नाटक। अब मैले थोरै कार्यपालिकाको मिटिङको पनि मैले अहिले नगरसभाको पनि कुरा बोल्नुपर्छ। हिजो अस्ति तपाईँको जनतालाई तपाईँको भ्रम बनाएर हिजो तपाईँले पास गर्नुभयो त हामीलाई थाहा भयो त, तपाईँहरूले गजी भर्ने बेलामा त पास हुँदो रहेछ त,
गोचेरी त्यो होइन, त्यस कारणले गर्दाखेरि तपाईँहरूले लास्ट नगर तपाईँहरू जहिले पनि जनतालाई तपाईँलाई झुकेर काम गराउनु भएको छ। आज मैले भने भनेर तपाईँहरूले कुनै हिसाबले तपाईँकोले चाहिँ आँखा ठुलो लागिराख्नु भएको छ भने त्यसको दुर्भाग्य छ। हेर्नुहोस् मैले भनिराखेको छु, तपाईँहरू राम्रोसँग मिलेर यो सातजना सातजना मान्छेहरू तपाईँहरूको निकालिएन भने आन्दोलन यसको आधिबेरी आउँछ। यो कुरा बुझिराख्नुहोस्। यहाँ हामीले सुनेका छौँ तपाईँको जातीय कुराहरू उठ्यो अरे भनेर भन्नुहुन्छ। कसरी उठ्यो, कसले उठायो यो कुरो? आज प्रत्यक्ष तन्त्रलाई थाहा भयो किन भनेर भन्नुहुन्छ भने हिजो तपाईँको बेलैमा तपाईँको एउटा कार्यक्रममा चाहिँ तपाईँको सिडियो सहित सहित भएको ठाउँमा एउटा चाहिँ महिला सञ्जिता धमराले बोलेको कुरा थियो। त्यतिखेर तपाईँको मिलाएको थियो राजनीति दल तपाईँको चाहिँ अब प्रशासन सबै गरेर मिलाएको थियो भने आज यो कुरा उठ्यो। आज जनताहरू तपाईँहरूलाई चाहिँ जनतालाई लात हान्ने काम गरिराख्नु भएको छ। जनताले बुझेको छ हर्कबाद नभई हुँदैन यहाँ भनेर भनेको छ। अर्को तपाईँ एमाले काङ्ग्रेस माओवादीका राम्रो काम गर्ने मान्छेहरू तपाईँ हर्क सामेको जस्तै काम गर्ने मान्छेहरू आउनुभयो भने हामी सहयोग गर्छौँ। यो हाम्रो नैतिकता नैतिकता हो। नभए तपाईँहरूको त्यति सजिलो अब धरण होइन, तपाईँको नेपालभरि यो चलिसकेको छ। अब तपाईँको यहाँ हेप्ने प्रवृत्तिहरू कसैले नगर्नुहोस्। हामीले सुनिराखेका छौँ चल्ने बच्चा त्यसलाई टेपक टेपकसम्म तेह्र लाने भनेर कुरा गरेका छ। सक्नुहुन्छ प्रशासनजीहरूले भनेर भन्नुहुन्छ भने आउनुहोस्, हामी जान्छौँ। एकजना होइन, यहाँ उपस्थित सबै जान्छ ट्रकमा। तपाईँहरूको ट्रकको पुरै पुरै जाम गरेर जान्छ। हेर्नुहोस्, नभए तपाईँहरूको यो चाहिँ सानो कार्यक्रम छ, कोर सभाहरू चाहिँ यो दुई साल तिन सालले गरौँ भनेर तपाईँहरूले जुन सोध्नु भएको छ भने यसको दुर्भाग्य हुन्छ। यो तुरुन्त सबै मिलाएर लानुपर्छ भनेर मैले बारम्बार भनेको छ। सद्भाव भड्काउन मिल्दैन भनेर हामीले भनेको छौँ। यो कसले भत्कायो? यो अर्क सामग्री होइन, यो भत्काउने मान्छेहरू भड्काउने मान्छेहरू भनेको राजनीति दल र प्रशासन होस्। यो चाहिँ तपाईँको सद्भाव भड्काउने मान्छेहरू हो कि साथीहरू? यस कारणले गर्दाखेरि अब मिलेर जाने कुरामा तपाईँहरूलाई मैले बारम्बार भनेको छ होला। शक्ति तपाईँहरूको बुझ्छ, तपाईँहरूका बन्दुक छन्, गोली छन्, गोलीसम्म त सक्नुहुन्छ तर सत्यको विजय हुन्छ भनेर मैले बारम्बार भनेको छु। ती मान्छेहरू रुइराखेका छन्, उहाँहरूले मान्छे मारेको होइन, केही गरेको होइन। तपाईँको यो पक्ष सञ्जिता धमला कहाँ छिन्? यो बहिनी उहाँलाई कहाँ प्रशासनले चाहिँ तपाईँको चाहिँ अब एकदम तपाईँको सुरक्षा दिएर राखेको होला, तर उहाँलाई केही गर्ने होइन। यहाँ आएर तपाईँको चाहिँ राम्रो कुरा बोल्नु पऱ्यो। यो कुरा कति भइहालेछ, अब भनेको मिलाएर जानुपर्छ। यो धरानको सद्भाव बिगार्नु हुँदैन भनेर तपाईँको बोल्नुपर्छ। नभए यो कसले चाहिँ तपाईँ सद्भाव बिगार्न आँटिरहेछ भन्ने कुरा बुझेका छौँ। यस्ता खालको उपचार कुराहरू गरियो भने आज तपाईँको देशको शान्ति हुनेवाला छैन। अब तपाईँको धरानबाटै यही पार रहिरह्यो भने सबैले बुझिराख्नुहोस्, आज तपाईँको एक दुई सय होला, भोलि दुई हजार होला, पर्सि पाँच हजार होला, बढ्दै जाने स्थिति बनाउनुहोस्। तपाईँहरूले थुनुहुन्छ के गर्दा राम्रो हुन्छ, हामी सबैलाई बोलाएर यहाँका जनताहरू जनताहरूलाई यहाँ राखेर सञ्जिता धमला यहाँ राखेर तपाईँको माफी मागेर तपाईँको चाहिँ आइन्दादेखि यस्तो हुँदैन भन्यो भने यो आन्दोलन सकिने कुरा छ। त्यस कारणले गर्दाखेरि सबैले मिलेर तपाईँको काम गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। अब हिजो कार्यपालिकाको मिटिङमा लास्टमा त पास भयो हो, त्यस्तो खालको यहाँ चाहियो। अब तपाईँको सञ्जिता धमलाले केही गल्ती गरेका छ, अब मिलेर जानुपर्छ भनेर आज ती राजनीति दलका अध्यक्ष सदस्य तपाईँको सबै प्रतिनिधि उपमेयर मेयर सबै बसेर उहाँलाई तुरुन्त तपाईँको चाहिँ सार्वजनिक स्थलमा राखेर आइन्दा यस्तो काम हुँदैन भनेपछि आन्दोलन साम्य हुनेछ। नभए तपाईँको आज भन्दै भोलि भन्दै यसले के रूप लिन्छ भन्ने कुरा आफै सबैले बुझ्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि अब बेलैमा सचेत हौ, आज तपाईँको थोरै छ, यसले केही गर्न सक्दैन भनेर कसैले सोध्नु भएको छ भने त्यसले हिजो माओवादीमा पनि प्रचण्डले मैले सुनेको थिएँ एउटा बन्दुक लिएर निक्लिएको भने मैले सुनेको थिएँ। आज यही मान्छे भनेको धेरै मान्छेहरू चाहिँ अब हामी चाहिँ अब जम्मा भएको छौँ। अब भनेको बिस्तारै तपाईँको यो मिलाएर जानुपर्छ भन्ने मेरो भनाइ छ। अब भनेको यसरी अब बसेर हुँदैन, जसरी हुन्छ सबै मिलेर तपाईँको चाहिँ मिलाएर यो केस जानुपर्छ। दिनै पछि दिनै पछि यहाँ भेला भएर तपाईँहरूले रमिता हेरेर यिनीहरूले केही गर्नु सक्दो रहेछ भन्ने खालको चाहिँ एउटा गरेको जस्तो हामीलाई लागिरहेको छ। यो तुरुन्त बन्द गरेर कसरी हुन्छ समाधान, यो बाटो खोल्नुपर्छ भन्ने कुरा चाहिँ प्रमुख
दल सबै दलहरू तपाईँको धरनका सबै बुद्धिजीवीहरू बसेर यसलाई निम्त्याउनुपर्छ भन्ने कुराहरू अहिलेसम्म नआएको देख्दाखेरि बाजेको हेर्ने हरेक कुराहरू हेर्ने कुराले गर्दाखेरि हामी देखिरहेछौँ यसलाई तुरन्त बन्द गर्नुपर्छ भन्दै मेरो दुई शब्द यी टुङ्ग्याउँछु। जय धरन।